Sponsored by Open Vision Academy, Chipledunga Pokhara, a complete solution for abroad study. Study in Australia, Canada and UK. जय मनोक्रान्ति। जय मनोक्रान्ति, जय विश्व परिवार। मनोक्रान्ति भनेको के हो गुरुदेव? यहाँबाट सुरु गरौँ। सिम्पल कुरा, क्रान्ति भनेको परिवर्तन, आमूल परिवर्तन। अनि यो देशको होइन, मनको परिवर्तन। किनकि देश धेरै परिवर्तन भयो, तर मान्छेको मन उही पुरानो रह्यो, जसको कारण देशले फेरि पुनः दुःख पाइयो। त्यसकारण अबको क्रान्ति मनको क्रान्ति। मैले सुरुवातीमा प्रश्न उत्तर भन्दा पनि अलिकति ज्ञानमा केन्द्रित हुन्छ भनेर मैले भनेको थिएँ। देशको परिवर्तन भन्दा मनको परिवर्तन गर्न आँट आएछ तपाईलाई? देशको परिवर्तन भन्दा मनको परिवर्तन गर्ने बाटोतर्फ किन लाग्नुभयो? यसो कुरा, जीवनमा जे जति कुराहरू गरिन्छ त्यो गर्ने माध्यम त मन नै हो। यानी मन दुखी भएपछि नै उसले परिवर्तन खोज्ने हो। अब यो परिवर्तन दुईतिर खोजिन्छ, एउटा बाहिरतिरको परिवर्तन। त्यो परिवर्तन गर्दा मन सुखी भयो भने बाहिरको परिवर्तन, बाहिरको क्रान्ति पूर्ण भयो। तर त्यसको बावजुद पनि मान्छे दुखी रह्यो भने अब परिवर्तन मनकै गर्नु पर्यो। त्यो भनेको मनोक्रान्तिको एउटा परिभाषा जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन अथवा सकारात्मक परिवर्तन ल्याउनुबाट मात्रै मान्छे सुखी रहन्छ। अब उदाहरण सुन्नुहोस्, जसरी एउटा भिरालो छ, त्यो भिरालोमा हिँड्दाखेरि हामी तल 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 हिँड्छौँ, तर मलाई उकालो चढ्नु पर्यो भने अर्को उकालो त खोज्नु पर्दैन। म फनक्क फर्केँ भने त्यो भिरालो उकालो बनिदिन्छ। त्यसकारण संसारका सारा दुःख पीडाबाट फनक्क मनलाई फर्काउन सक्यो भने त्यो दुःख आफै सुख बन्छ। यसैलाई नै मनोक्रान्ति भनिन्छ। जस्ट थोरै ट्विस्ट हुन बाँकी छ। द्याट्स इट। सबैजना मानिसहरू दुःख भयो, अप्ठ्यारो भयो, जीविकोपार्जनमा धेरै खालका समस्याहरू आइपरे भनिरहेका छन्। थोरै मन फर्काउन मात्रै बाँकी छ। द्याट्स इट। अरू त सबै फर्किरहेकै छ नि। अझै फर्किन्छ। अब गुरुदेव, तपाईँ गण्डकी प्रदेश केन्द्रित हुनुभयो। पोखराबाट अलिकति भित्र 15-16 किलोमिटर पछाडि तपाईँको यो सुन्दर आश्रम आउँछ। हामीले यसलाई इको स्पिरिचुअल योगा आश्रम भनेका छौँ। इको स्पिरिचुअल योगा आश्रम। यो आश्रम यो स्थानमा स्थापना गर्ने खालको कन्सेप्ट कसरी डेभलप भयो? र म आफै पनि गण्डकी प्रदेशवासी भएका हिसाबले हजुर, मेरो प्रदेशलाई किन तपाईँले यति पवित्र बनाइदिनु भयो? यो मेरो प्रदेशलाई किन चुज गर्नुभयो? एउटा कुरा त यो प्रदेशको हिसाबले भन्दा प्राकृतिक सम्पदाको हिसाबले पोखरा भनेको, गण्डकी प्रदेश भनेको संसारकै सबभन्दा सुन्दर ठाउँ मध्येको एउटा। र त्यो सुन्दर ठाउँमा पनि हामी खोज्दै आउँदाखेरि पञ्चासे क्षेत्रको सेरोफेरोमा गएर ठोक्यौँ। र पञ्चासेमा पुग्दा एकजना विदेशी क्यानेडियन भेटेँ र उनले पञ्चासीको बारेमा एउटा अध्ययन रिपोर्ट प्रस्तुत गरेका छन्, जसमा उनले के भनेका छन् भने पञ्चासे भनेको कुनै कालखण्डमा ऋषिमुनिहरूले वेदको 5औं मण्डल यहीँबाट लेखिएको कारणले, यहीँ अवतरित भएको कारणले गर्दा यसलाई पञ्चासे भनियो भन्ने उहाँको ठम्याइ हो। अनि यो भनेकै वेदको मन्त्र, वेदका ऋचा यहाँ उत्पत्ति हुनु भन्नुको अर्थ के हो भने यो क्षेत्रमा यति प्राकृतिक ऊर्जा छ, त्यो ऊर्जाले मान्छेलाई आध्यात्मिक रूपमा अन्तर्यात्रा गर्न बहुत घचघच्याउँछ। त्यो कुरा त्यो क्षेत्रमा पुगेपछि सबैलाई अनुभूत हुन्छ। र हामी त्यही क्षेत्रलाई घुम्दै फिर्दै आउँदा यहाँसम्म या यहाँबाट त्यहाँसम्म जाँदा यो क्षेत्रमा बहुतै आध्यात्मिक ऊर्जाको अनुभूति गऱ्यौँ। त्यसकारण एकजना बाटोमा भेटिएको साथीले सोधे थियो, हजुर मनोक्रान्ति काठमाडौँ छोडेर एक्लै कहाँ लाग्नुभयो? किनकि ब्याकप्याक थियो मसँग, म 4 महिना ट्रेकिङ गरेको थिएँ त्यो बेला। अनि मैले भने म यस्तो ठाउँमा जाँदैछु जुन ठाउँ मैले खोज्ने होइन, ठाउँले मलाई खोज्ने हो। जाँदा जाँदै जुन ठाउँमा मलाई ऊर्जाको अनुभूति हुन्छ, युनिभर्सल एनर्जीको अनुभूति हुन्छ, म त्यो ठाउँमा चाहिँ आश्रम बनाउन चाहन्छु। त्यो पनि वानप्रस्थ आश्रम। त्यो भनेको मान्छेको उमेर 40-50 कट्दै गएपछि कमजोर हुँदै जान्छ शरीर, अनि छोराछोरी हुर्कँदै जान्छन्, आमा बाबा बित्दै जान्छन्। पहिलोचोटि 40 कटेपछि मान्छेलाई डिप्रेसनको सुरु हुन्छ।
किन भन्नाले माया गर्ने आमा बाबा हुँदैनन्, हो। आफूले माया गरेका छोराछोरी उडेर गइसकेका हुन्छन् विदेशमा। अनि त्यो बेला पहिलोचोटि मान्छे आफूलाई एक्लोपनको महसुस गर्छ, त्यसलाई मिड लाइफ क्राइसिस भनिन्छ। त्यसैले शास्त्रीय अवधारणा के त भने 50 वर्ष नागेपछि कम्तीमा प्रकृतिसँग जोडिनु, त्यसलाई वानप्रस्थ भनिन्छ। वान भनेको वनतिर फर्कौ। अब संसारतिर तिम्रो लागि केही पनि छैन, किनकि संसारलाई ग्रहण गर्ने तिम्रो यन्त्र जर्जर परिसकेको छ, हो, कमजोर भइसकेको छ। अब त परमात्मासँग जोडिने हो, संसारसँग जोडिने समय सक्यो। किनकि त्यसपछि अर्को जन्मको लागि तयारी पनि गर्नु छ। यो अवधारणा पनि छ। यो अवधारणा त कसैले विश्वास गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर इन्टरनेसनल्ली नै मिड लाइफ क्राइसिसको प्रब्लम त संसारभरमा देखिएको छ कि मान्छे चाहिँ 50-60 भइसकेपछि ऊ पहिलोचोटि भिडमा एक्लो फिलिङ गर्छ। एक्लोमा एक्लो त सबैले फिलिङ गर्दो हो, तर भिडमै पनि ऊ कसैसँग नमिल्ने, कसैले आफ्नो कुरा नबुझ्ने र अरूको कुरा आफूलाई बुझ्न गाह्रो हुने अवस्थामा पुग्छ। त्यो बेला जाने ठाउँ भनेको नेचर हुन्छ र अन्तर्यात्रा हुन्छ। एउटा बाहिर नेचरसँग जोडिनु पर्यो, भित्र आफैसँग जोडिनु पर्यो। किनकि दुनियाँसँग जोडेर परिणामस्वरूप पाएको दुःख, चोट, पीडा, टेन्सन त मान्छेसँग छँदैछ। अब जोडिनु त आफैसँग पर्यो। त्यो आफैसँग जोडिनुलाई साधना भनिन्छ, आध्यात्मिक यात्रा भनिन्छ, अन्तर्यात्रा भनिन्छ। र बाहिर त्यसको लागि आफूसँग जोड्नको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ, एउटा थलो चाहिन्छ, त्यसलाई प्रकृति माता भनिन्छ। त्यसकारण हामी प्रकृति माता खोज्दै आउँदा यो प्रकृतिको सबभन्दा अद्भुत काख हामीले यहाँ पायौँ। मान्छे एउटा उमेरमा एउटा समयमा पुगे पछाडि चाहिँ भिडमा पनि एक्लो अनुभूति गर्छ, प्रकृतितिर फर्किन बाध्य हुन्छ भन्ने कुरा तपाईँकै जीवनसँग चाहिँ यसले कसरी रोल प्ले अप गरेछ? यो ज्ञान तपाईँ दिइरहनु भएको छ, फेरि तपाईँ पनि प्रकृतितिर फर्किँदै जाँदाखेरि गुरुदेवले पनि एक्लो अनुभूति गरेर प्रकृति प्रेमी हुनुभएको हो कि प्रकृतितिर फर्किनु भएको हो कि भन्ने कुरा पनि दर्शकमा अलिकति फरक धारले हेरौँ न यसलाई। सो यसले चाहिँ तपाईँलाई चाहिँ तपाईँको व्यक्तिगत जीवनलाई चाहिँ कसरी हेरेछ? यसो कुरा हामीले सुरुदेखि बाँचेको आध्यात्मिक जीवनमा 18 वर्षदेखि नै आध्यात्मिक जीवनमा भएको कारणले गर्दा त्यहाँ त एक्लोपन भनेको कहिल्यै पनि हुँदैन। त्यहाँ नैराश्यता, एक्लोपन भनेको त विचारमा हुने कुरा हो, राइट? जब हामी विचारबाट पर हेर्ने क्षमता विकास हुन्छ, हरेक आफ्ना विचारलाई साक्षी भएर हेर्ने विचार अवस्था आउँछ, त्यो बेला यो मनका विचारले, मनका पीडाले त छुँदैन, किनकि त्यो पीडा म होइन भनेर बुझिरहेको हुन्छ, हो, त्यो त विचार मात्र हो। यसकारण यो समस्या मेरो होइन, हुँदै होइन, किनकि हामी त छोराछोरीलाई हुर्काएर बसेका हो, परिवार नै आध्यात्मिक, त्यसकारण हामीले त सिङ्गो परिवार नै यहाँ आएका छौँ, त्यसकारण एक्लो हुने त कुरै भएन। होइन, अब तपाईँले दिइरहनु भएको, तपाईँले भनिरहनु भएको कुरा एउटा समयमा पुगे पछाडि मानिसले एक्लो अनुभूति गर्छ, हो एक्लो अनुभूति गर्छ। अनाध्यात्मिक मान्छेलाई, अनआध्यात्मिक मान्छेले आध्यात्मिक बन्नु भनेको चाहिँ के हो गुरुदेव? आध्यात्मिक बन्नु, आध्यात्मिक अथवा धार्मिक शब्द त सम्प्रदायसँग जोडिएकोले हिन्दू, बौद्ध, जैन भयो होइन, त्यसलाई चाहिँ टच नगर्दा राम्रो हुन्छ। धर्म भनेको त सम्प्रदाय भनेको। अब अध्यात्म भनेको आफू को हो त्यसलाई चाहिँ खोज्नु, चिन्नु, बुझ्नुलाई अध्यात्म भनिन्छ। र आफू को हो भनेर खोज्दै जाँदा त्यो प्याज जस्तै हुँदो रहेछ। प्याज चाहिँ यसरी हेर्दाखेरि, छाम्दाखेरि बहुत भित्र हिरा मोती नै लुका जस्तो साह्रो हुन्छ, अनि छिल्का उतार्दै जाँदा अन्ततः त केही पनि छैन, शून्य छ, हो। अनि अध्यात्मले पत्ता लगाउने नै के त भन्नाले सारा संसारमा यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो भनेर बाँच्छौँ हामीहरू। अनि जहाँ जहाँ मैले मेरो भने सबैतिरबाट पीडा मै कहाँ आउने, राइट? अनि अध्यात्म भनेको म भनेकै चिज पनि छैन, म भनेको पनि क्षणिक कुरा नहो। 100 वर्ष अगाडि थिएनौँ, 100 वर्ष पछाडि छैनौँ, यो एक क्षणको नाटकमा आएका छौँ। त्यसकारण यो म भन्ने चिज पनि स्थायी होइन, अस्थायी हो। त्यसकारण जिन्दगीलाई जसरी बाँचेको छ त्यसलाई नाटक सम्झ, 100 वर्षकै नाटकै भनेर बुझेपछि त नाटकमा त जस्तो खेले पनि भयो। त्यो पात्र चाहिँ कसले दिएर पठाइदिया हुन्छ? त्यसो भने कस्तो भूमिका खेल्ने भन्ने कुरा हुन्छ। कोही तपाईँ जस्तो भूमिका पनि खेलिरहेछन्, त्यो त अनुभूतिबाट दिने हो नि। जीवनमा मान्छेले विभिन्न किसिमका काम गर्छन्, त्यो सबै कामको अन्तिम उद्देश्य त ऊ सन्तुष्ट हुन चाहन्छ, ऊ खुसी हुन चाहन्छ, राइट?
तर उनले सबै कुरा गर्दा असफल हुँदा त ऊ दुखी हुन्छ, त्यो देख्छौँ। सफल हुँदा पनि ऊ असन्तुष्ट हुन्छ, ऊ पीडित हुन्छ। गुरुदेव अब यो एकछिन, यो पीडाबाट बाहिर आउनको लागि अन्ततः त उसले दुईवटा मात्रै विकल्प छ, या त आत्महत्या या त आत्मरूपान्तरण हो, दुईवटा मात्रै विकल्प, अरू त विकल्पै छैन अब। किनकि सबैले दुःख दिएपछि आत्महत्याको पनि दुईवटा धार छ, एउटा चाहिँ फास्ट ट्र्याकको आत्महत्या, त्यो तुरुन्तै हुने, अर्को स्लो ट्र्याकको, त्यो रक्सी पिउँदै आफूलाई सिद्ध्याउँदै जाने, चुरोट सल्काउँदै गाँजामा डुब्दै हो, ड्रग्स लिँदै आफूलाई सिद्ध्याउँदै जाने, यो पनि आत्महत्या नै हो। यो आत्महत्या किन रोजेको भन्नाले संसारले सुख दिएन, त्यसकारण संसारलाई बिर्सनको लागि चुरोट रक्सी गाँजा खाएर स्लो आत्महत्या गर्ने एक पङ्क्ति हुन्छ। अर्कोले फास्टै आत्महत्या, गलेमा फाँसी लगाउने हुन्छ होइन। यो या त यो बाटो रोज्छन् मान्छेले, या त बौलाएर बसिदिन्छन् फेरि डिप्रेसन भएर। किनकि संसारमा सुख छैन, शान्ति छैन, आनन्द छैन, नपाएका कुराहरू सबै पाइसके तैपनि सुख पाएन, त्यसपछि ऊ बौलाएर बसिदिन्छन्। या त होइन भने अब पोजिटिभ के त बौलाउनु भएन, आत्महत्या गर्नु भएन, के गर्ने त अन्तरयात्रा। अनि यहाँ आइसकेपछि दुःख भन्ने चिज हुँदैन, किनकि दुःख भन्ने चिज विचारले निर्माण गर्छ। त्यो विचार म होइन भनेर छुट्याउन साथ म आजाद भएँ। अन्त मेरो नाटकको पात्र कसले लेख्छ, मैले लेख्ने हो, म जे चाहन्छु त्यही एक्टिङ गरेर बाँच्ने हो। द्याट्स द पोइन्ट। गुरुदेव म अन्तर्वार्ता लिइरहेको छु, मैले तपाईँको सके पछाडि अर्को प्रश्न उठाउनु पर्ने म टोलाएँ। प्रेम पऱ्यो भने लोलाइन्छ। म टोलाएँ खास, मैले अर्को के प्रसङ्ग उठाएँ। प्लान थिए धेरै, म गुरुदेवलाई केही क्वेसनहरू सोध्छु भनेर। प्लिज। बिर्साउनु भयो क्या तपाईँले। यस्तो मान्छे अब के छ हालखबर भन्यो मानिसहरूलाई, नर्मली साथीभाइहरूलाई के छ हालखबर भन्यो, तनाव छ यार, गाह्रो छ, पीडा छ, समस्या छ। अहिले तपाईँले उकालो ओह्रालोको कुरा त गर्नुभयो, ओह्रालो झरिरहेको मान्छे फनक्क फर्क्यो भने त्यही उकालो हुन्छ, त्यहाँबाट फेरि फर्क्यो भने फेरि ओह्रालो हुन्छ। आखिर खुसी हुनु भनेको चाहिँ के रहेछ खास? खुसी हुनु भनेको जब हामी खुसी हुन्छौँ। तपाईँ सबभन्दा जीवनमा खुसी भएको एउटा क्षण बताउनुहोस् त। प्रेममा मलाई कुनै खुसीको एउटा क्षण बताउनुहोस् न। जति बेला मैले मेरो एकाडेमिक करियरमा मेरो मास्टर्स कम्प्लिट, त्यो बेला खुसी हुनुभयो। त्यो खुसी हुँदा मनमा ग्वारग्वारती विचार आइरहेको थियो कि विचार कम थियो, उत्साह उमङ्ग बढी थियो? उमङ्ग बढी थियो, विचार कम थियो। हो, अब के बुझ्नु पर्यो भने जब विचार कम हुँदै जान्छ उमङ्ग बढ्दै जाँदो रहेछ, विचार बढ्दै गएपछि उमङ्ग कम हुँदै जाँदै रहेछ। त्यसकारण खुसी हुनु माने विचारको लेभल कम हुँदै जानु। जति विचार कम हुन्छ त्यति खुसीको लेभल बढ्छ। जस्तै प्रेममै पनि त्यही हुन्छ। मैले कुनै केटालाई भेटाएँ, बहुत म आँखामा आँखा जुदाएँ, दुवै लोलाउन पुगे, अघि टोलाउनु भयो, अब लोलाइन्छ यहाँ। त्यो लोलाउँदा किन आनन्द आउँछ? मलाई लाग्छ त्यो केटी हेरेर या केटा हेरेर मलाई आनन्द आयो, त्यो झुट हो, त्यो गलत हो। आनन्द किन आएको भन्नाले उसलाई हेर्दा विचार कम भयो। जब विचार कम हुन्छ अनि आनन्द आउँछ। अनि त्यही केटीलाई बिहे गरेर या त्यही केटासँग बिहे गरेर बसिन्छ नि, अनि विचार धेरै हुन्छ, दुःख सुरु हुन्छ त्यसैबाट। खेल त विचारको हो, भ्रम के पर्यो केटा र केटीको। त्यसकारण केटा र केटीको कारणले न सुख हुन्छ न दुःख हुन्छ। विचार उसको कारणले बढ्छ, त्यो बेला दुःखी हुन्छ, उसको कारणले घटेको पिरियडमा सुख हुन्छ। भनेपछि अब यहाँनिर मानिसहरूले चाहिँ आफ्नो जीवनमा कि दुई तरिकाबाट मानिसहरू जिइरहेका हुन्छन्। एउटा दुईवटा धार, एउटा आत्मरूपान्तरण, अर्को आत्महत्या। आत्महत्याको दुईवटा प्रक्रिया भए, एउटा स्लो मोसन एउटा फास्ट मोसन। फास्ट मोसनका लागि अहिले हामी अर्धज्ञानीहरूले आत्महत्या त्यसलाई मात्रै भनिरहेछौँ। अब अहिले तपाईँले मलाई स्लो मोसन भनेर सिकाइदिनु भयो। त्यो स्लो मोसनको आत्महत्याले ठुल्ठुला देशका अर्थतन्त्र धानिरहेछ। फेरि गुरुदेवले त्यसलाई आत्महत्या भनिदिँदाखेरि फेरि त्यो व्यवसाय गर्नेहरूले फेरि त्यसो होइन, अर्थतन्त्र धानिरहेको पनि छ। अनि त्यो रक्सीको यहाँले सङ्केत गर्नुभएको मेन त त्यो हो। त्यो रक्सी कति खाने भन्ने कुरामा निर्भर हुन्छ। जस्तै म युरोप अमेरिका धेरै देशमा बसेँ, नेपालीले रक्सी खा जस्तो खाँदैनन् उनीहरूले, प्रायले। उनीहरूले त मिलाएर खाने हो। जति खाँदाखेरि उनीहरूलाई
आनन्द आउँछ, रमरम झमझम हुन्छ। अनि यो रक्सी खाएर आनन्द आउने पनि होइन, फेरि त्यो रक्सी खाँदाखेरि विचार कम हुने हो, विचारको लेभल कम हुन्छ। अनि जे देख्दा पनि आनन्द आउँछ, जे खाँदा पनि आनन्द आउँछ। त्यो विचार धेरै आउँदा त रक्सी धेरै खाएपछि विचार धेरै आउँछ, अनि त्यो चिच्याउन थाल्छ, कराउन थाल्छ, त्यस्तो पनि छ नि। तर अलिअलि खाएपछि त्यो विचार कम हुँदो रहेछ, धेरै खाएपछि विचार बढी आउँदो रहेछ। गुरुदेवलाई अनुभव छ? मैले रक्सी एकचोटि एक्सपेरिमेन्ट गरेको थिएँ, मैले यो भिडियोमा पनि भनेको छु। कुन ब्रान्ड? त्यो ब्रान्डसँग मतलब भएन, त्यो इन्डियामा बस्दाखेरि एकचोटि एउटा आश्रममा गएको थिएँ। अनि यो खुसी हुनुको कारण विचारको कमी हो, अनि दुखी हुनुको कारण विचार अनियन्त्रित आउनु, यो कुरा त हामीले बुझेको भोगेको कुरा भयो। रक्सी खाँदाखेरि पनि विचार कम हुने हो। अनि मैले 1 बोतल रक्सी किनेँ, त्यो ब्रान्डसँग अब धेरै अगाडिको कुरा। खाएर हेरेँ, खाइसकेपछि बजारमा निस्कँदाखेरि गजब भयो। बजारमा निस्केर मैले जुस खाएको मलाई याद छ। तर त्यो जुस खाँदा मैले 2 चोटि पैसा तिरेको रहेछु। एकचोटि पहिला 10 रुपियाँ थियो त्यो बेला जुसको 1 ग्लासको, खाएँ। अनि खाइसकेपछि फेरि उसलाई 10 रुपियाँ दिएँ मैले, उसले लिएन। सर तपाईँले पैसा दिइसक्नु भयो भने। अनि त्यसपछि झल्यास भयो जस्तो भयो, ओहो भर्खर पैसा दिएकै बिर्सिएको, राइट? ओहो मलाई आनन्द आएको त यो बिर्सेको कारणले सबै कुरा। अनि साबुन किन्नु पर्यो, नुहाउनु पर्यो भनेर साबुन एउटा किनेँ, गएर साबुन किनेर होटलमा आएँ, सुतेँ। भोलिपल्ट हेर्दा त दुवै गोजीमा उही ब्रान्डको 2 चोटि साबुन किनेँ मैले। भनेको मतलब त्यो मेमोरी ल्याप्स हुँदो रहेछ त्यो पिउँदाखेरि। अनि त्यो आनन्द, किनकि मलाई केही मेमोरी नै छैन, मतलब मलाई कुनै विचारै छैन। त्यो मेरो एक्सपेरिमेन्ट गरेको चाहिँ अनुभूति हो। ओके, अब विचार मन्थन अलि मस्तिष्कमा कम भयो भने? अलि होइन, पुरै जति बढी कम भयो त्यति बढी आनन्द आउने, त्यति बढी आनन्द आउने भयो। That's it. अब फेरि यता योगातिरबाट जो तपाईँले ज्ञान दिइरहनु भएको छ, यहाँबाट पनि मानिसहरूले त आनन्द लिइरहेछन्, हो, अझ परमानन्द लिइरहेछन्, हो। त्यही विचार कम भएर, त्यही विचार कम भएर हो। अनि यी दुईटाले गर्ने काम चाहिँ एउटै हो? एउटै हो भनेको हो, माध्यम फरक भयो नि। भनेपछि अब गुरुदेव विकासानन्दसँग गएर योगा ज्ञान लिइरहनु र योगा गर्नु र रक्सी भट्टीमा बसेर रक्सी पिउनु चाहिँ एउटै हो? एउटै हो। यानी त्यो दुवैको परिणाम यो स्टेटमेन्ट म हाइलाइटमा हाल्छु है, एउटै हो भन्नुभयो। एउटै हो। यो फुल स्टेटमेन्ट हाल्नुहोस्, फेरि आधा नहाल्नु। भट्टीमा गएर रक्सी पिउँदा पनि विचार कम हुँदै गएकोले उसलाई खुसी हुने हो। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, ध्यानमा डुब्दा पनि विचार कम भएर खुसी हुने हो। तर परिणाम एउटै होइन। ओके, परिणाममा कहाँ फरक हुन्छ भन्नाले रक्सी खाएर एकछिनको लागि त मलाई आनन्दै आयो, र त्यसपछि मेरो पैसो सकिनु, इज्जत सकिनु, र अर्को कुरा यसले फोक्सो ड्यामेज गर्नु, त्यो आफ्नो ठाउँमा हुन्छ। ध्यानमा पनि हुने त्यही हो, तर त्यसमा फोक्सो ड्यामेज हुँदैन हो, त्यसमा कुनै पनि किसिमको पैसा पनि खर्च गर्नु परेन। त्यसकारण परिणामको हिसाबले चाहिँ फरक हुन्छ। तर प्रक्रियामा जुन आनन्द आइरहेको हुन्छ नि, त्यो विचारको कम भएरै आउने हो दुवैतिर। मानिस जब विचारको के भन्छ त्यसलाई, त्यो फ्लो दिमागमा हुँदैन अनि मानिसलाई आनन्द हो। अब यो त दैनिक रूपमा हामीले भोगेको कुरा। हाम्रो जीवनमा सबभन्दा बढी मान्छेलाई, सामान्य मान्छेलाई सबभन्दा मनपर्ने चिज के हो भनेर सोच्यो भने उनले चाहिँ के भन्लान्, र सबभन्दा बढी मनपर्ने चिज त निद्रा हो नि हामीलाई, होइन र? बडो मस्तसँग सुत्नु पायो भने बडो खुसी हुन्छौँ नि हामीहरू। सुत्दाखेरि पनि सुत्नुको 2वटा लेभल हुन्छ। एउटा चाहिँ रेम स्लिप भनिन्छ, जहाँ सपना आइरहेको हुन्छ, त्यो पनि विचारै हो, त्यो सबकन्सियस माइन्डको विचार हो। अनि अर्को स्लिप चाहिँ अर्थोडक्स स्लिप भनिन्छ, अथवा नन रेम स्लिप भनिन्छ, जहाँ सपना पनि आउँदैन। त्यो सपना पनि नआएको निद्रा सबभन्दा मिठो हुन्छ हो। अनि त्यो बेला विचार हुँदैन। मलाई निद्रा किन प्यारो भन्नाले त्यहाँ पनि म विचारबाट बाहिर आउँछु। अब यहाँनिर ठुल्ठुला विचारका विचार निर्माताहरू होइन, विचार सबैभन्दा ठुलो कुरा सुप्रिम भनेको विचार हो भनिरहेछन्। विचारले कति मान्छेको जीवन विचारले चलिरहेछ। अब तपाईँले फेरि विचारले दुःख ल्याउँछ भने होइन, तपाईँले भनिरहनु भएको अहिले विचारको अभाव भयो भने अथवा विचार धेरै खेलेन भने मान्छेले आनन्द पाउँछ भन्नु पनि त फेरि विचार हो। विचार हो। यो पनि फेरि तपाईँले एउटा विचार नै, त्यसकारण त धेरै सुख नआएको नि। अब आयो, मैले जोड्दैछु तपाईँलाई। भनेपछि
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ म गुरुदेव कतिको खुसी लु हुनुहुन्छ खुसी नभएको भए हाँसेको विकास आनन्द सबैभन्दा धेरै त्यतिकै विचार त तपाईँ सिकाउनुहुन्छ होइन यसो कुरा विचार अब मलाई दुई तीनटा विचार नयाँ सिकाइसक्नु भयो विचार त भने यसको अर्को एउटा पाटो के छ भने विचार अनियन्त्रित रूपमा आयो भने दुखी बनाउने हो नियन्त्रित रूपमा आयो भने विचार विज्ञान बन्छ ओके म यहाँनिर पुर्याउँदै थिएँ सबै कुरा त्यही हो नि रक्सी पनि मिलाएर खानुहोस् स्वास्थ्य पनि बन्छ आनन्द पनि आउँछ हजुर रक्सीले तपाईँलाई खान थाल्यो भने पैसा पनि जान्छ स्वास्थ्य पनि जान्छ इज्जत पनि जान्छ राइट त्यस्तै गाँजा मिलाएर खानुहोस् औषधि बन्छ नमिलाइकन खानुहोस् विष बन्छ विचार पनि त्यस्तै हो मिलाएर गर्नुहोस् अमृत बन्छ नमिलाइकन अनियन्त्रित आयो यसले चाहिँ पीडा दिन्छ भन्न खोजेको कुरा त्यो हो त्यसकारण अध्यात्ममा के हुन्छ भन्नाले विचारबाट मुक्त भएपछि दुःखबाट मुक्त हुन्छ भन्ने त बुझियो सुखको लागि त विचार ठिक नआउनु ठिक भयो तर मेरो जीवनको त दुईवटा पाटो छ नि एउटा बाहिरको जिन्दगी जहाँ मैले संसार जोड्नुपर्छ राइट अनि अर्को मेरो एकान्तिक जिन्दगी भित्रको जिन्दगी जहाँ मलाई सुख चाहिन्छ शान्ति चाहिन्छ बाहिर सम्पत्ति चाहिन्छ हो सम्बन्ध चाहिन्छ त्यो सम्बन्ध सम्पत्ति विज्ञानको लागि विचारै हो प्रयोग गर्ने हो त्यसकारण विचार कहाँ काम लाग्छ बाहिरको संसारमा विचार काम लाग्छ त्यो पनि अनियन्त्रित विचार होइन सिस्टमेटिक विचार विज्ञान भनेकै त्यही सिस्टमेटिक विचार हो त्यसकारण यदि बाहिरको सम्पत्ति कमाउनु छ भने विचारको सिस्टमेटिक प्रयोग गर शान्ति कमाउनु छ भने सिस्टमेटिकले विचार छोड्दै जाऊ राइट कटुङ्ग्यो के द्याट्स इट कति बुझ्नेवान हुनुहुन्छ हजुर ठ्याक्कै बुझ्नुभयो गुरुदेव अब थोरै म तपाईँको यो पर्सनल लाइफतिर इन्ट्री गरौँ त्यसलाई अनुमति दिनुहुन्छ किन नदिनु हस् गुरुदेव कहाँ जन्मिनु भयो यसो कुरा म धर्मपुत्रको रूपमा सालनाल सहित 2018 साल आषाढ 2 गते काठमाडौँको एउटा गणेशस्थानबाट उद्धार गरिएको केटो हुँ त्यसकारण म कहाँ जन्मेँ भनेको काठमाडौँमा भनिन्छ होइन अब मेरा बायोलोजिकल आमा बाबा मलाई थाहा छैन अहिले पनि बाबा आमाको मायाको अभावको अनुभूति गर्नु पर्यो कि परेन सानोमा पर्यो होइन परेन भनेको म त धर्मपुत्रको रूपमा पालियो नि त्यहाँ त आमा पनि हुनुहुन्छ हो बाबा पनि हुनुहुन्छ त्यो माया प्रेम त मैले उहाँहरूबाट पाएँ तर बेला बेला दुःख पीडा पाएर उहाँहरूले खास गरी मेरा बाबा जसले मलाई हुर्काउनु भयो उहाँ रक्सी पिउनुहुन्थ्यो ओके अचाक्ली अनि त्यो बेला मलाई तथा नाम गाली गर्दाखेरि त यस्ता उस्ता तँलाई त पाएको त यसको बच्चा उसको बच्चा भनेर तथा नाम गाली गर्दा अनि मलाई दुःख हुन्थ्यो अनि यो दुःख पनि त विचारै हो किनकि बुवाको त्यो विचार नसुनेको भए त म दुःखी हुँदैन थिएँ नि हो अरू त सबै ठिकै हो तर विचारले घोज्छ नि मान्छेलाई त्यसकारण जब मैले त्यसमाथि विचारै गर्न छोडेँ भने त घोच्न छोडेँ सुरुमा खुबै विचार गरेँ म किनकि मेरा बाबाले गाली गर्दा तर पछि अध्यात्ममा आइसकेपछि यो सबै विचारको खेल हो मलाई दुःखी बनाउनु पनि विचार हो अब सुखी बनाउँदाखेरि पनि पोजिटिभ विचारले सुखी बनाउँछ नेगेटिभ विचारले दुःखी बनाउँछ विचारै आएन भने शान्ति बनाउँछ यो बुझिसकेपछि मलाई चाहिँ पीडा भएन त्यो एउटा आनन्द प्राप्ति गर्ने भन्ने कुरा हुन्छ नि तपाईँले अब आनन्द प्राप्ति गर्ने बाटाहरू देखाइरहनु भएको छ र अहिले दुई चारवटा कुरामा आनन्द प्राप्त गरिरहेको छु म एकदमै ढुक्क छु आनन्दको संसारमा छु भनेर भनिरहनु भएको छ भलै त तपाईँले आत्माबाट नै सबै कुरा भन्नुभयो होला जस्तो लाग्छ बाई नेचर नै अब हामीले बाहिरबाट हेर्दाखेरि हजुरले सबै कुरा नै भन्नुहुन्छ तपाईँलाई चाहिँ आजको दिनमा मेरो बाबा आमा मसँगै भइदिएको भए म अहिले जुन आनन्दमा छु त्योभन्दा अलि माथिल्लो लेभलको आनन्दमा बिल्कुल होइन भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन कति पनि लाग्दैन त्यो हुँदै होइन ओके होइन आमा बाबा भएर म खुसी हुने होइन नि आमा बाबा भएर खुसी हुने होइन कि आमा बाबाप्रति मेरो पोजिटिभ विचार छ भने मात्रै म खुसी हुन्छु नत्र आमा बाबा भएरै दुःखी हुने हो मान्छे किनकि उनीहरूप्रति मेरो नेगेटिभ विचार भयो भने अब म यहाँनिर जोड्छु आज तपाईँ बाबा हो आज तपाईँ बाबा हो तपाईँको बाबु हुनुहुन्छ तपाईँले आफ्नो बाबाको भूमिका पनि निर्वाह गरिरहनु भएको छ कम्पेयर गर्नु भएन तपाईँले आफ्नो आफ्नो छोरालाई तपाईँले जसरी हुर्काइरहनु भएको थियो र तपाईँ जसरी हुर्किरहनु भएको थियो कम्पेयर केही पनि गर्नु परेन किनकि उनीहरूलाई हुर्काउने तरिका कुनै इतिहाससँग जोडेर होइन कुनै पनि किसिमको परम्परासँग जोडिएर होइन उनीहरूलाई स्वतन्त्र हुर्काएँ मैले उनीहरू जे चाहन्छन् जस्तै मेरो छोराले हिँड्दै जाँदाखेरि बाबा म यहाँबाट हाम फालौँ भन्दा हाम फाल्न दिने मान्छे डु इट किनकि गरेर मात्रै सिकिन्छ निषेध गरियो भने मान्छे कमजोर हुन्छ अनि कुनै पनि कुरा निषेध गरियो भने कमजोर हुन्छ बच्चाहरूलाई हुर्काउने भनेको अनकन्डिसनल लभ
त्यसलाई चाहिँ उनीहरू जे चाहन्छ गर्न दिने हो, किनकि उनीहरू गरी नै सिक्ने पिरियडमा छ। हामी के गर्छौँ, उल्टो धर्म संस्कृति जाति सिकाउँछौँ, त्यसले उनीहरूलाई बर्बाद पारिदिन्छ, किनकि त्यो भनेको उनीहरूको मनलाई लिमिटेड बनाउँदै जान्छ। गुरुदेव, बाई स्टडिङ योर फेसियल एक्सप्रेसन, यो कुरा गर्दा चाहिँ तपाईँलाई अलि मजा लागेन? अन्तर्वार्तामा यो विषय उठाउँदा चाहिँ तपाईँलाई अलि मजा लागेन? एम आई राइट? होइन, मलाई मजा नलागेको यहाँले किन देख्नुभयो भने यहाँलाई चाहिँ के गरी सम्झाउँ भनेर सोचिरहेको कारणले गर्दा मजा नलागेको बोध भएको। मजा नलागेको होइन, त्यो लागेकै हो, तर यहाँलाई कसरी सम्झाउँ म? किनकि यो टेलिभिजनको मार्फतबाट सरल शब्दमा मान्छेले बुझ्न चाहन्छ नि, त्यो सरल शब्द मैले खोज्दैछु। जस्तै अघि कोही कुरालाई दोहोऱ्याउनु पर्दा अब छोरो आएर चाहिँ मलाई भन्छन्, बाबा 7 वर्षको उमेरमा म यहाँबाट हाम फालौँ, यस्तो भिड देख्दाखेरि नमो बुद्ध आएको भिडमा मैले भने हाम फाल्नु, बाबु हाम फालिहालेँ। अनि त्यसपछि उनलाई फिलिङ के भयो, दर्फर आयो, चोट लाग्यो। त्यसपछि के फिलिङ भयो भन्नाले मेरा बाबाले मेरो लागि जे पनि गर्नुहुन्छ, त्यसकारण मेरा बाबाको लागि पनि मैले जे पनि गर्नुपर्छ। अर्को एङ्गल पनि होला, मेरो बाबाले मलाई मतलबै गर्नु रहेछ, त्यस्तो त होइन। 7 वर्षको उमेरमा म हाम फाल्न हुन्छ कि हुँदैन भन्ने कुरा जान्थिनँ मैले, त्यस्तो बेलामा हामफाल भनेर लगाइदिने बाबा, त्यस्तो चाहिँ मूर्ख बाबा पनि, त्यस्तो बुद्धु बच्चा त होइन नि त ऊ। होइन, त्यो एङ्गल हुँदैन र? त्यो एङ्गल त हुन्छ। त्यो एङ्गल कहिले हुन्छ भन्नाले यदि बाबाको प्रेमको एहसास उसलाई भएन भने त्यो एङ्गल समात्छ, उसले नेगेटिभ एङ्गल समात्छ। हाम्रो कल्चर त सानो परिपक्व नभइन्जेलसम्म त छोराछोरीलाई त डोर्याउने भन्छ नि त हाम्रो कल्चरले। त्यसकारण गलत हो। गलत भएर त एउटा नोबेल पुरस्कार जित्ने मान्छे नजन्माउनुको यो देशले कारण यही हो। एउटा विश्वविख्यात मान्छे नजन्माउनुको कारण यही हो, किनकि बोकेको कुकुरले शिकार गर्दैन कि एउटा भनाइ छ नि। शिकार गर्नको लागि त कुकुरलाई छोडिदिनु पर्यो नि। हामीले पनि छोराछोरीलाई धेरै कन्ट्रोल गरेकै कारणले गर्दा उनीहरूले लाइफभरिको एक्सपेरिमेन्ट गर्नै पाउँदैन। नपाएपछि उनीहरूले नयाँ नयाँ डिमेन्सनमा कुनै पनि पत्ता लगाउनै पाउँदैन। अब विदेशमा कसरी बच्चाहरू हुर्किन्छन् भन्ने कुरा अलिकति डेफ्टमा जाने हो भने उनीहरूलाई त 16-17 वर्षपछि त घरैबाट निकालिदिन्छन् हो। अनि त्यसपछि के हुन्छ, उनीहरूलाई गाह्रो पनि पर्छ, साह्रो पनि पर्छ, तर आफ्नो दिमाग प्रयोग गर्न त बाध्य हुन्छ नि उनीहरू। त्यसकारण उनीहरूले नोबेल पुरस्कार जित्ने पात्रहरू बनाउन सक्छन्। गुरुदेव, अब दैनिक अब यसलाई यो व्यक्तिगत पाटोबाट थोरै अब अलिकति थोरै ज्ञान नै प्राप्त गरौँ। ठ्याक्क बिहानदेखि बेलुकासम्म एउटा मानिस स्वस्थ हुनको लागि के कुरा, पौष्टिक आहार के म्यानेज गर्यो भने चाहिँ के खाने? एउटा त आहारले मात्रै पुग्दैन, हजुर, 2-4वटा कुरा यसमा जोड्नुपर्छ। जस्तै बिहान उठ्नासाथ उसले गरिहाल्नुपर्ने कुरा भनेको मनतातो पानी 2 गिलास पिउनुपर्छ। किनकि रातभरि उसको ब्रेन त एक किसिमबाट डिहाइड्रेट भइरहेको हुन्छ, किनकि रातभरि त पानी पिउँदैन नि। अनि ब्रेनलाई चाहिँ पानी पुगेन भने ब्रेन चाहिँ स्लो हुन्छ। त्यसकारण पहिलो काम नै उठ्नासाथ मनतातो पानी 2 गिलास पिउनाले कब्जियत पनि खुल्छ अनि ब्रेन पनि फ्रेस हुन्छ। यहाँबाट सुरु गर्नु पर्यो पहिलो कुरा। अनि त्यसपछि सक्नुहुन्छ भने रुगाखोकी र दम छैन भने चिसो पानीले नुहाउने हो। खललल, साबुन लाउनु पर्दैन, किनकि यो दैनिक नुहाउनु पर्छ। खललल चिसो पानीले नुहाएपछि त्यो चिसो पानी शरीरमा पर्नासाथ नै तपाईँको शरीर मन मस्तिष्कबाट एन्डोर्फिन्स केमिकल रिलिज हुन्छ, जसले तपाईँलाई ह्याप्पी बनाउँछ। अनि ह्याप्पी मुडमा आइसकेपछि उसले अरूलाई दुःख दिँदैन, किनकि दुःख आफू स्याड भएपछि मात्रै अरूलाई दिइन्छ हो। अरूलाई दुःख दिएन भने अरूले पनि तपाईँलाई सुख दिन्छ। त्यसकारण यो बिहानको नुहाइ भनेको स्वास्थ्यको लागि मात्र होइन, मानसिक स्वास्थ्यको लागि पनि काम लाग्छ। चिसो पानीबाट नुहाउनु कतिलाई हुँदैन त्यो है। अनि त्यसपछि चाहिँ व्यायाम अनिवार्य गर्नुपर्छ, किनकि यो रुख बिरुवा पनि प्राणी हो, हामी पनि प्राणी। तर रुख बिरुवा चाहिँ चल्यो भने भाँचिन्छ, हामी चलेन भने चाहिँ बिस्तारै रोग बढ्दै जान्छ। हामीलाई चल्नको लागि नै बनाएको परमात्माले डिजाइन, रुख बिरुवा चाहिँ नचल्नको लागि बनाएको हो। त्यसकारण हामीलाई अनिवार्य 20 मिनटदेखि 1.5 घन्टाको चाहिँ एक्सर्साइज अनिवार्य चाहिँ चाहिन्छ। त्यो भएन भने रोगी हुनुबाट कसैले जोगाउनै सक्दैन हामीलाई। अनि प्रकृतिको सन्तान हामी भएकोले घाम चाहिँ चाहिन्छ। घाम पुगेन भने 15 मिनट अगाडिबाट 15 मिनट पछाडिबाट घाम हामीले प्राप्त गर्न सकेनौँ, बिहानको घाम खास गरेर सकेनौँ भने के हुन्छ, भिटामिन डी चाहिँ फर्मेसन हुँदैन, किनकि खानाबाट बिरलै आउँछ भिटामिन डी। अनि त्यो भिटामिन डी कम हुनासाथ समस्या के हुन्छ, डिप्रेसन, दिमागको समस्या हुन्छ, खिन्नता, जति कमाए पनि खुसी नै नहुने, त्यो भिटामिन डीको अभावले पनि हुन्छ। त्यसकारण घाममा बस्नु पर्यो। त्यसकारण व्यायाम गर्दा घामैमा गर्नु राम्रो। त्यस्तै अब सुत्दाखेरिको कुरा गरौँ, खानाको म त्यसपछि जोडौँ। अनि निद्रा पनि
मान्छेलाई कम्तीमा पनि सामान्य कुरा गर्दाखेरि पनि 7 देखि 9 घण्टा निद्रा चाहिन्छ। मान्छे हेरी फरक हुन्छ। 7 देखि 9 घण्टाभित्र उसले निद्रा प्राप्त गरेन भने त्यो निद्राको अभावले फिजिकल मेन्टल दुवै रोग सुरु हुन्छ। त्यसकारण यी सबै कुरा त छँदैछ। त्यसको साथसाथै चाहिँ अब खानपानको कुरा जोड्नुपर्छ र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको साइकोलोजी। यदि तपाईँ चाहिँ मन खिन्न भइरहने, हरेक कुरामा नेगेटिभ एङ्गल मात्रै खोज्दै हिँड्ने भने जहिले पनि पीडित हुन्छ। त्यसकारण पोजिटिभ एटिच्युड पनि चाहिन्छ स्वस्थ रहनको लागि। र अहिले त हामी यहाँले इङ्गित गर्नुभएको कुरा त खानपानको कुरा हो। त्यसकारण खानपानमा आएर चाहिँ अडिएर चाहिँ कुरा गर्नुपर्दा पहिलो कुरा हामीले जति खान्छौँ त्योभन्दा कम खानु पर्यो, त्यसमा शङ्कै छैन। किनकि हामी बढी खान्छौँ कम चपाउँछौँ, त्यो रोगको कारण बन्छ। गर्नुपर्ने के, हामीले बढी चपाउने, एक गाँसलाई सके 32 पल्ट चपाउने हो। अनि चाहिँ खाना जति खानुभयो त्योभन्दा अलिक थोरै कम खाने भनिन्छ आयुर्वेदमा कि हामीले जति खाना खान्छौँ त्यसको 2 भागले पेट भर्ने, 1 भागले पानीको लागि छोड्ने, अर्को हावाको लागि छोड्नुपर्छ। नत्र भने चाहिँ त्यसले रोग ल्याउँछ। तर अहिले त आफ्नो मान्छेले टन्न खाएर आफ्नो भाग मात्र होइन अरूको पनि सोरेर खाइरहेको अवस्था छ। त्यो त पेटको साइज हेरे थाहा हुन्छ। यो पेट किन भरेको मान्छेलाई, किनकि पेटै पाल्नलाई बाँचिरहेको छ। त्यसकारण पेट मात्रै पालियो के। गुरुदेव पनि ठुल्ठुलो छ अलि अलिकति। अब यो यस्तो छ, यो उमेरको कुरा पनि छ। किनकि कुराको चाहिँ फेरि धेरै डिमेन्सन हुन्छ। 40 कटेपछि चाहिँ मेटाबोलिजम कम हुने भएको कारणले गर्दा त्यो पेट अब फ्ल्याट बनाउन चाहिँ नर्मल्ली सकिँदैन। किनकि त्यो मेटाबोलिजम नै स्लो हुँदै गयो। मेरो त उमेरै 60 हो। त्यसकारण त्यो 60 वर्षको उमेर पुगेको मान्छेको त मेटाबोलिजम स्वतः नै कम हुन्छ। 60 वर्ष पुग्नु भयो? अनि कति 16 वर्षीय केटासँग कुरा गरिरहनु भयो। 60लाई चाहिँ यति पेट चाहिँ ठिकै छ। ठिकै छ। अब यो आश्रमको थोरै यो आश्रमको विषयमा जोडौँ। अब यो आश्रम को कन्सेप्ट कसरी आयो भन्ने कुरा त अब तपाईँले धेरै ठाउँमा भनिरहनु भएको पनि छ। ठ्याक्कै यो आश्रमलाई कसरी चलाउने खालको, यो आश्रम कसरी चल्ने खालको माइन्ड मेकअप छ तपाईँको, र अहिले यो आश्रममा के भइरहेछ खास? अहिले सामान्यतया हामी यहाँ आएदेखि जुमको कार्यक्रम पक्रियो। अनि जुमबाट वर्ल्ड वाइड हामीसँग मान्छे जोडेका छन्। र हामीले जुन गुरु ऊर्जा ध्यान भन्ने एउटा मेडिटेसन जुमैबाट प्रसारण गरिरहेका छौँ दिनको 4 पल्ट। हामी यहाँ हुन्छौँ, हामीले यहाँ ध्यान गर्छौँ र अमेरिका, युरोप, जर्मनी जहाँ बसे पनि त्यहाँ बसेका मान्छेले हाम्रो ऊर्जासँग कनेक्ट भएर उनीहरूको रोग निको हुन्छ। क्यान यु इमेजिन? अनि त्यसपछि उनीहरूको रोग निको हुन्छ, उनीहरूको कल्याण भएपछि उनीहरू त्यहाँबाट ल नेपाल आउनु पर्यो भनेर आइरहेका छन्। यहाँ विभिन्न राष्ट्रहरूबाट पनि आइरहनु, राष्ट्रबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट, युरोपका विभिन्न ठाउँबाट आइरहेका छन् हो। र यसरी आउनेहरूसँग अब हाम्रो शिविर महिनाको 2वटा शिविर चाहिँ चल्छ 3 दिनको अहिलेसम्म। त्यसमा हामीले निःशुल्क कार्यक्रम राखेका छौँ। त्यसो भनेको यहाँ आएकाहरूले सकिन्छ भने सहयोग गर्ने, जति सकिन्छ, सक्नेले बढी नै सहयोग गर्ने, नसक्नेले साधना गरेर जाने, यही सिस्टममा चलिरहेको छ। अहिले यहाँ निर्माण कार्यहरू जति भइरहेको छ नि, त्यो पनि देश विदेशमा बसेर यहाँबाट ध्यान हामी जुन गर्छौँ त्यसबाट उहाँहरूलाई फाइदा भएपछि उहाँहरूले हामीलाई डोनेट गरेको थोरै जति डोनेट भयो त्यसको आधारमा निर्माण कार्य भइरहेको छ। यो समय र संवादको लागि गुरुदेवलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, आउनुभयो। यो अहिलेसम्म यस्ता संवादहरूमा अब 60 वर्ष भइसक्यो। 42 वर्षदेखि म यही फिल्डमा छु। धेरै संवादहरू सुनियो र हजुरको प्रस्तुति त्यो अविस्मरणीय मध्ये एउटा हजुरको पनि हो। थ्याङ्क यू। जय होस्। आदरणीय दर्शकवृन्द, यो थियो अन्तर्वार्ता मनोक्रान्तिका बारेमा। यो थियो सामान्य कार्यक्रम सरल अन्तर्वार्ता ज्ञानका बारेमा। मानिस कसरी खुसी हुने, मानिस कसरी स्वस्थ हुने, यो सन्दर्भमा गुरुदेवले आजको कार्यक्रममा केही टिप्स दिनुभएको छ। त्यो टिप्स मध्ये मलाई एकदमै छोएको, निकै प्रभावकारी लागिरहेको कुरा, तपाईँ उकाली खोजेर उकालो खोज्दै भौतारिएर ओह्राली झरिरहनु भएको छ, यसो घुम्नुहोस् त, उकाली आउँछ। त्यही छ खुसी। तपाईँ खुसी खोज्दै भौतारिरहनु भएको छ, तपाईँ थोरै टर्न हुन मात्रै बाँकी छ। एक पाइलामा तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ, मात्र तपाईँ फर्किनु पर्यो। नमस्कार। Sponsored by Open Vision Academy, Chipledunga Pokhara. A complete solution for abroad study. Study in Australia, Canada and UK.